घरमा हुँदा यतिकै आज उडुसा निस्किँदा म पनि खालि 24 आवर्स जस्तो मेरो ग्लामरस पिक्चर छ त्यसरी म निस्किरहेको हुँदिनँ. सो मोडल भन्दैमा हामी 24 आवर्स बिकिनी लाएर बस्दैन बिकज अनेस्ट बिकज अफ माई हाइट 5'1" छ मेरो हाइट. सो सरी गाइज एन्ड गर्ल्स बट या इट्स ओके गरिहाल्यौँ. र अब के मोडलहरू चाहिँ साँच्चै सबैले छोटो ड्रेस लाउनै पर्छ छोटो ड्रेसमा अनि अलिकति के अलिकति देखाउँदा मात्रै राम्री देखिने हो कि अहिले बलिउडमा नि मिठो मुभमेन्ट भइरहेको छ. मिठो मिन्स अब मलाई पनि गरेको थियो ह्यारेसमेन्ट लाइक द्याट भइरहेको छ भने अब रेप जहाँ हाम्रो गाउँमा बालिकाहरू भइरहेको छ बच्चाहरू भइरहेको छ त्यहाँ चाहिँ त्यो बच्चाको गल्ती छैन. म मात्रै न हरेक गर्ल्सले चाहिँ आई एम ब्युटिफुल भन्ने फिल गर्नुपर्छ अरूले ब्युटिफुल भनेर हामीले वेट गरौँ न. सो आई अलवेज हेभ सिन माई सेल्फ एन्ड फिल ब्युटिफुल. नमस्ते, स्वागत छ तपाईँहरूलाई ओएस नेपालको ओएस नेपाल न्युज च्यानलको ओएस टकमा. हामीसँग ओएस टकमा कुराकानी गर्नको लागि आज एकजना ब्युटिफुल मोडल हुनुहुन्छ. नेपालमा मात्रै होइन विदेशमा पनि उहाँको छ चर्चा. उहाँले चाहिँ बलिउड हुँदै हलिउडसम्मको यात्रा तय गर्दै हुनुहुन्छ गरिरहनु भएको छ. त्यो उहाँलाई हामी शुभकामना भन्दै उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ. स्वागत छ उडिसाजी यहाँलाई. थ्याङ्क यू सो मच. उडिसा पाण्डे है, 2 वर्षमा कस्तो राम्रो यो नाम बनाउनु भयो. सोच्नु भएको थियो यति छिटै चाहिँ यो उडिसा पाण्डे भनेर अरूको चाहिँ मनमुटुमा छाउँछु भन्ने? मैले सोच्नु त पछिदेखि सोचेको मलाई हुनु यही छ र सकभर छिटै हुनुहुन्छ तर छिटो भन्नाले पनि मैले प्रायः त आफैले नै क्रिएट गरेको थिएँ अपर्च्युनिटी. सो जस्ट यही सोचेको थिएँ कि माया गर्छन् कि गर्दैनन् होला भन्ने र किनभने कहिलेकाहीँ हामीले राम्रो चाहँदा चाहँदै कसैले नराम्रो नजरले हेरिरहेको हुन्छ र काम मन परिरहेको हुँदैन. सो तर पनि धेरै इन्डस्ट्रीकोदेखि लिएर बाहिर पब्लिकको साथीहरूदेखि लिएर सबैले माया गरेको देख्दा चाहिँ एकदम खुसी लाग्छ. खुसी लाग्छ होइन. र हिरोइन नै बन्न चाहिँ यहाँलाई के कुराले इन्सपायर गरेको? आई हेभ नो आइडिया. इट्स जस्ट लाइक मैले धेरै इन्टरभ्यूमा पनि भनेको छु जसरी मैले जन्मिन बित्तिकै ब्रेथ लिएँ त्यसरी नै मैले खास कोही हिरोइन हेरेर ल म अब यो हिरोइन छु भनेको होइन. आई नेभर फिल लाइक द्याट. मलाई जस्ट हिरोइन बन्नु छ, मलाई ऊ जस्तो बन्नु छ, यो जस्तो बन्नु छ भनेर होइन, जस्ट बन्नु छ, बन्नु छ, हिरोइन नै बन्नु छ र बन्छु भन्दाखेरि चाहिँ परिवारबाट पनि अब्जेक्सन नआएको होइन. किनभने परिवारमा कोही पनि यो फिल्डमा हुनुहुन्न, के होला कसो होला भन्ने डरले नै हुन्छ त्यो पक्कै पनि. आई थिङ्क म मात्रै न हरेक गर्ल्सले चाहिँ आइएम ब्युटिफुल भन्ने फिल गर्नुपर्छ अरूले ब्युटिफुल भनेर हामीले वेट गरौँ न. सो आई अलवेज हेभ सिन माइ सेल्फ एन्ड फिल ब्युटिफुल सो ताकि अरूले पनि मलाई ब्युटिफुल फिल गरौँ एन्ड या मलाई आफूलाई हेर्दा राम्रो नै लाग्छ. राम्री नै लाग्छ होइन. पक्कै पनि सकारात्मक सोच बिना हामी केही पनि काम गर्नै सक्दैनौँ होइन. जस्तो सोच्छौँ हामी चाहिँ त्यस्तै भन्दै जान्छौँ. उडिसा पाण्डेले सोच्नु भएको थियो सानैदेखि म हिरोइन बन्छु भनेर नभन्दै अपर्च्युनिटी क्रिएट गर्दै जाँदाखेरि हलिउड मात्र होइन बलिउड केटी मान्छेहरू हामी इन्डिया जान डराउँछौँ, परतिर जान डराउँछौँ, घरैबाट निस्किन डराउँछौँ होइन. र पछिल्लो समय त बलात्कारको कुरा पनि छ होइन. यो बलात्कार हुनुमा चाहिँ को दोषी लाग्छ यहाँलाई? केटी मान्छेहरूको छोटो ड्रेस चाहिँ दोषी हो भने त सबै मोडलहरू बलात्कृत हुनुपर्ने. एक्चुअली अब यो कुरा गऱ्यो भने त गम्भीरमै पुगिन्छ होइन. हाम्रो इन्डस्ट्रीमा अहिले बलिउडमा नि मिठो मुभमेन्ट भइरहेको छ. मिठो मिन्स अब मलाई पनि गरेको थियो ह्यारेसमेन्ट लाइक द्याट भइरहेको छ भने अब रेप जहाँ हाम्रो गाउँमा बालिकाहरू भइरहेको छ बच्चाहरू भइरहेको छ त्यहाँ चाहिँ त्यो बच्चाको गल्ती छैन र किनभने बच्चा 9 महिनाको बच्चाले कस्तो छोटो लुगा लाएर गल्ती हुन्छ. त्यो केटाकै खोर थियो, केटीको लुगाको दोष होइन, केटाको नजर ल्याएको खोट हो. तर या फेरि हाम्रो जुन यो मिटु मुभमेन्ट छ त्यहाँ चाहिँ इन्डस्ट्रीमा जुन ह्यारेसमेन्ट त्यो पनि हुन्छ तर प्लस कहिलेकाहीँ कोही केटी पनि त्यस्तै भइदिइरहन्छ कि उल्टो दोष दिने या उल्टो म जे नै गर्न रेडी छु है भनेर त्यस्तो केटीले गरेर फेरि राम्रो केटीलाई गाह्रो परिदिइरहन्छ. सो इट्स कम्प्लिकेटेड इन सच इन्डस्ट्री वेयर एज फर प्लिज नेपालको भिलेज या इन्डियाको भिलेजमा चाहिँ आई थिङ्क केटीको गल्ती हुँदैन. उनीहरूले कसरी गल्ती हुन्छ, उनीहरूले बिचरा लुगा छोटो पनि लगाएको हुन्न. या नि यही इन्डस्ट्रीमा पनि एज अ मोडल मैले पनि लुगा छोटो लगाएँ भनेर मैले नि कसैलाई हिँट दिएको होइन. माई वर्क होइन, मैले मेरो फोटोसुट गराएको छु, मैले कोही डाइरेक्टर या प्रड्युसरलाई हिँट दिएको होइन. सो
It's like that. So अब जसले त्यस्तो नजरले हेर्छ भने त्यो अफकोर्स केटाको खोज हो. हामीले बलात्कारको कुरा पनि गरिहाल्यौँ र अब के मोडलहरू चाहिँ साँच्चै सबैले छोटो ड्रेस लाउनै पर्छ छोटो ड्रेसमा अनि अलिकति के अलिकति देखाउँदा मात्रै राम्री देखिने हो कि अथवा त्यो अलिकति एटेन्सन होस् मान्छेहरू भनेर हो कि खास किन हो यो यस्तो अब यो फिल्ड के हो भने तपाईँलाई जो एटेन्सन सिकर त सबैजना भइरहन्छ होइन अनि फेमसै हुन आइरहन्छ फेमस नहुने हाम्रो थिएटर छ थिएटरमा गएर एक्टिङ गर्नु भइहाल्यो होइन बट या त्यस्तो एटेन्सन सिकर भनेर चाहिँ जे पनि गर्नु हुँदैन सो मोडल भनेको म पनि यस मेरो फोटोसुटमा पनि अब फोटोसुट पनि टाइप्सको हुन्छ कस्तो टाइप्सको फोटोसुट गर्ने हो होइन या के को लागि गर्न लागेको हाम्रो त्यो मोटिभ हुन्छ जस्तै फिल्ममा नि क्यारेक्टर भएको जस्तै के क्यारेक्टर गाउने रोल पनि हुन्छ अब ग्लामरस पनि हुन्छ त्यो अनुसार हामी गाउँछ बट या अब म घरमा हुँदा यतिकै एज अ उर्सा निस्किँदा म पनि खालि 24 आवर्स जस्तो मेरो ग्लामरस पिक्चर छ त्यसरी म निस्किरहेको हुँदिनँ सो मोडल भन्दैमा हामी 24 आवर्स बिकिनी लाएर बस्थ्यौँ जब या बिकिनीको सुट हुन्छ या मिस वर्ल्डमा जाँदा हाम्रो नेपाल मिस नेपाल अलि प्रेजेन्ट गर्दा बिकिनी लाउँछ भने इट्स ओके यो त उसको काम गरेको हो अब ब्युटी पेजेन्टको कुराकानी गर्नुपर्दाखेरि तपाईँ यसमा कतिको आबद्ध हुनुभयो आगामी दिनमा के छ सम्भावना मेरो सम्भावना छैन बिकज अनेस्टली बिकज अफ माई हाइट 5'1" छ मेरो हाइट सो सरी गाइज एन्ड गर्ल्स बट या इट्स ओके किनभने सबैजना पेजेन्टैबाट आउनुपर्छ भन्ने पनि छैन र पेजेन्टमा पनि कुनै राम्रो पेजेन्ट पनि छ नराम्रो नि छ सो त्यसमा पनि अरूलाई म बी केयरफुल भन्न चाहन्छु कति त डिसअनेस्ट हुन्छ नि सो त्यसमा पनि बी केयरफुल अब तपाईँको हाइटले तपाईँलाई साथ दिएन मिस नेपालमा जान भन्नुभयो होइन बलिउड हलिउडमा जान त हाइट पनि चाहिँदो हो नि त त्यो चाहिँ कसरी कुरा मिल्यो त बलिउड हलिउडमा पनि म मिस इन्डिया मिस युनिभर्स जान लागेन त्यहाँ आई एम गोइङ देयर एज एन एक्ट्रेस सो त्यहाँ एक्टिङमा तपाईँको हाइट हेर्छ एक्टिङ हाइट राम्रो छ भने आई मिन एक्टिङको कलाको हाइट सो त्यो हेर्छ र त्यसको मात्र सरै कुरामा हाइट मात्रै हेर्ने यो पनि हामीले माइन्डमा सेटअप गर्नु छ कि जस्तै तपाईँलाई गर्ल्सको डिस्क्रिमिनेसन बोइज र गर्ल्सको डिस्क्रिमिनेसन गर्नुहुन्न भने यस्तै हामीले नि ओहो यो सानो हाइट छ है भनेर काम नदिने गर्नु हुँदैन उसको कला कतिको छ कलाको हाइट चाहिँ कतिको छ त्यो हेर्नु भन्छ कोही हाइटी भएर पनि उसमा केही कला हुँदैन राम्री मात्र भएर पनि कला हुँदैन सो मेन भनेको स्पेसली इन एक्टिङ फिल्म इन्डस्ट्रीमा चाहिँ कला हेर्ने हो र इभन मोडलमा पनि कति टाइप्सको मोडल हुन्छ कि उसलाई हाइट चाहिन्छ भन्ने छैन जस्तै म्युजिक भिडियोमा हाइट चाहिँदैन सो मैले इन्डियामा गरेको म्युजिक भिडियोवाला मोडल हो ऱ्याम्प वाक होइन र बट आई जस्ट गो एज अ सो स्टपर अल्सो इन ऱ्याम्प वाकमा गइसकेँ म सो अब यो चाहिँ म चाहन्छु मेरैद्वारा इभन सर्ट हाइटको केटीहरूलाई पनि इन्सपायर होस् कि इफ सी क्यान डु इट आई क्यान डु इट रानी मुखर्जी क्यान डु इट देन आई क्यान डु इट सो पक्कै पनि आफूमा चाहिँ सबैभन्दा पहिला चाहिँ के गर्ने भन्ने चाहिँ आफैले नै डिसाइड गर्नुपर्छ होइन डिसाइड गरिसकेपछि त्यो बाधा अर्जन टक्क पन्छाउँदै सकारात्मक सोच उरुसाले जस्तै सकारात्मक सोच राखेर अघि बढ्यो भने असम्भव केही छ त उरुसाजी जहाँ इच्छा त्यहाँ ओके उरुसा अहिले के केमा आबद्ध हुनुहुन्छ त्यो पनि जान्न चाहन्छौँ तपाईँकै मुखबाट सुन्न चाहन्छौँ हजुर म अहिले फिलहालको लागि म लन्डन सोल सेन्टर म्यागजिन भन्ने छ त्यहाँ पनि म एम्बेसडर छु सो त्यहाँ पनि हाइट हेरेको छैन होइन द्याट्स वाट आई मिन सो त्यो पनि एज अ रोल मोडल जस्तरी चाहिँ हामी गएको छौँ लाइक अनाथ आश्रममा जाने गरी स्कुल्समा जाने बच्चाहरूको ट्यालेन्टलाई मैले एक्सप्लोर गर्ने हेल्प गर्ने गरेको छु र त्यसै गरी म्युजिक भिडियो भर्खरै पनि हामीले गरेको छौँ त्यो पनि इन्डियामै रिलिज हुन्छ र म बलिउडमा छिट्टै प्रमोट गर्न पनि जाँदैछु अब मेरो इङ्ग्लिस फिल्म हुइसी भन्ने आउँदैछ त्यो पनि मैले इभन आफै नै यहाँ कोही क्विन अफ हिमालय भन्ने फिल्ममा चाहिँ ब्राडली बोयन भन्ने हलिउडको प्रड्युसर एन्ड एक्टर आउनुभएको थियो तर त्यसको सट्टा चाहिँ उहाँसँग मैले टाइम देखेर चाहिँ ल हामी विसी बनाऊँ है भने मैले आफै लेखेको स्टोरी इन वान नाइट एन्ड आई स्टे होल नाइट सो मेन भनेको प्यासन हुनुपर्छ मनमा तपाईँलाई कसैले केहीले पनि रोक्न सक्दैन भनेर चाहिँ म मेरो स्टोरीबाट पनि थाहा हुन्छ होइन सो त्यो गरेँ मैले त्यसपछि त्यो फिल्ममा पनि धेरै राम्रो एक्टिङ छ भन्नुभएको छ जो जसले हेर्नुभएको छ अब आउन त बाँकी नै छ सो त्यसपछि अहिले फिलहालको लागि चाहिँ मैले अब छिटै इन्डिया जाँदैछु त्यहाँ प्रोग्रामको लागि र आफ्नै प्रोडक्सन छ त्यसमा पनि जस म जस्तै जो नै एक्टर या एक्ट्रेस छ जसलाई बन्न मन थियो दुःख गरिरहेको छ भने मबाट सपोर्ट हुन्छ भने गरिरहेको छु सो त्यही हो सो यही नै हो होइन भनेपछि एउटा इन्सपायर पनि गर्नुहुन्छ उरुसाले यो क्षेत्रमा आउनको लागि के कुरा चाहिन्छ भनेर पनि भनिसक्नु भएको छ राइटिङमा पनि यहाँलाई इन्ट्रेस्ट
या म राइट गरिरहेको छु र गरिसकेको छु, कति गीत लेखेको छु मैले, बट यहाँसम्म मैले पब्लिस गरेको छैन बिकज कति मैले इङ्ग्लिस लेखाएको छु, भर्खर एउटा नेपाली लेखाएको छु. त्यो चाहिँ मलाई सिङ्गिङमा अलि म अलि त्यति परिपक्व छैन जस्तो लाग्छ, सबै मैले गर्नुपर्छ भन्ने पनि छैन. सो त्योमा चाहिँ म अब राम्रो सिङ्गरलाई नै खोजेर यहाँ पनि सिङ्गर हुनुहुन्छ. थ्याङ्क यू भेरी मच उरुसा, सहकार्य पनि गरौँला होइन. पहिलेचोटि एउटा गीतको कुरा हुँदा मेरो गीतमा उरुसाको पनि नाम आएको थियो, तर त्यो गीतको अनफर्चुनेटली म्युजिक भिडियो बनिएन, त्यो कारणले गर्दाखेरि यस्तै भयो. एउटै फिल्डमा भएपछि कता कता ठोकिन्छ, अनि मिल्दै सहकार्य गर्दै अघि बढ्ने हो. एकदम ट्यालेन्ट हुनुहुन्छ उरुसा, यसमा दुई मात्रै छैन. मलाई खुसी यो कारणले लाग्यो कि अपर्च्युनिटी हामीले चाहिँ हामीलाई खोज्दैन, हामीले अपर्च्युनिटी खोज्ने हो. मेरो मलाई कता कता मेरो स्टोरी मिलेको हो कि जस्तो फिल भइरहेछ कि उरुसालाई भेट्दाखेरि, किनभने मेरो पनि फ्यामिली मेम्बर कोही पनि यो फिल्डमा होइन कि. हामीलाई कति गाह्रो कुराहरू झेलेर आएको हुन्छ त्यो हामीलाई मात्रै थाहा हुन्छ होइन, कति कुरा भन्न मिल्छ कति कुरा भन्न मिल्दैन होइन. र उरुसालाई भेट्दाखेरि चाहिँ म फिल भइरहेको छ होइन. र अब आगामी योजना चाहिँ के छ उरुसाको? मेरो आगामी योजना यही छ कि म यहाँ इभन यहीबाट पनि फेरि इन्सपायर गर्न चाहन्छु कि लाइक आई सेड नेभर वेट अपर्च्युनिटी, किनभने कति कुरा त यहाँ फेक छ कि तिमीलाई यो फिल्म दिन्छु है भनेर तिमीलाई बढ्छौ त्यसकै लागि बोलाउने वेट गराउने पछि त्यो फिल्म सो इट विल बी ओन्ली वान इट विल मेक यु फिल रियली ब्याड र हिम्मत हार्छन् त्यो भन्दा जस्ट क्रिएट अपर्च्युनिटी एन्ड गिभ ड्याम एन्ड लाइक आई सेड म जसरी पहिला अपर्च्युनिटी क्रिएट गरिरहेको थिएँ अझ पनि गरिरहेको छु र गर्नेछु. त्यही छ मेरो योजना र छिटै इन्डिया जाने मेरो योजना छ र त्यहाँ पनि मेरो प्रमोट गर्छु मेरो म्युजिक भिडियो र त्यहाँ पनि मैले कति आफ्नो टिम बनाएको छु, जस्तै नेपालमा यहाँ टिम बनाएको छु स्याडो क्रिएसन मिस्टर राम केसीसँग या सेलिब्रिटी म्यानेजमेन्ट मिस्टर सुभाष प्रधान तेकेन्द्र शाह यस्तै यस्तै व्यक्तिहरूसँग चाहिँ मिलेर काम गरेको छु जो चाहिँ यहाँ इन्डस्ट्रीमा परिपक्व छन्. स्पेसली राम केसी सरले मलाई धेरै हेल्प गर्नुभएको छ, हिज अ सिनेमाटोग्राफर र मेरो म्युजिक भिडियो पनि उहाँले खिचिनु भएको. सो उहाँहरूसँग यसरी यहाँ नेपालमा मिलाएर जस्तै मेरो इन्डियामा फेरि डिफ्रेन्ट टिम छ, त्यसरी म टिम क्रिएट गर्छु बरु. तर लाइक आई सेड क्रिएट युर अपर्च्युनिटी क्रिएट युर टिम एन्ड दस वाट माई प्लान इज. यस, थ्याङ्क यू भेरी मच उरुसा, एकदमै खुसी लाग्यो उरुसालाई भेटेर. मलाई अर्को एउटा एनर्जी पाएको चाहिँ महसुस भयो, एकदमै एनर्जेटिक लेडी, ट्यालेन्टेड लेडी. विश यु अल द बेस्ट. थ्याङ्क यू सो मच. थ्याङ्क यू भेरी मच सो मच, किप सपोर्टिङ. ओके, बाई, टेक केयर, नमस्ते.